आज गेमको तेस्रो दिन कास्की भर्सेस म्याग्दी। यहाँ क्याप्टेन साहबहरूले सिग्नेचर गर्दैछ है। अनि यताको कास्कीको है। ओके कपको आजको पहिलो खेल अर्थात् यस ओके अल द बेस्ट। कार्यक्रमको दोस्रो खेल म्याग्दीका खेलाडीहरू प्रवेश गरिसक्नु भएको छ। लाइभ दिनाले समस्या रहेछ यहाँ। नेट घरि घिर्गिर गर्छ। जे भए पनि हिजो अस्तिको भन्दा छिटो दिनेछु, 1 घण्टा भित्रमा दिनेछु है। ओके म्याग्दी 13 कास्की 10। कास्की 11 म्याग्दी 13। म्याग्दी 14 कास्की 11। म्याग्दी 15 कास्की 11। कास्की 12 म्याग्दी 15। कास्की 13 म्याग्दी 15। म्याग्दी 16 कास्की 13। कास्की 14 म्याग्दी 16। म्याग्दी 17 कास्की 14। म्याग्दी 18 कास्की 14। भिडियो खिच्नु भएको साथीहरूले मोबाइलको त्यो फ्ल्यास लाइट खेलाडीहरूलाई डिस्टर्ब गरिरहेको छ। फ्ल्यास लाइट अफ गरिदिनु होला। 15 18। उन्नाइस 15।
20, 15 बेस्ट अफ 5 को आधारमा हुन्छ अहिले यही नम्बरले म्याग्दी 22 कास्की 16 म्याग्दी 23 कास्की 16 23 16 वाह वाह म्याग्दी 23 जितको धेरै नजिक म्याग्दी 24 कास्की 16 सेट पोइन्ट म्याच पोइन्ट कास्की 17 म्याग्दी 24 मार्यो पहिलो गेम म्याग्दीले 25-17 को अन्तरमा एक सेट आफ्नो पोल्टामा पार्न सफल भएको छ। ओके अहिले खेल भइरहेको कास्की भर्सेस म्याग्दी भर्खर सुरु भइसकेको गेममा म्याग्दीले खाता खोल्न सफल भएको छ। म्याग्दी टिम 1 पुनः म्याग्दीको टिमले 1 नम्बर थप्न सफल। म्याग्दी 2 कास्की 0 कमेन्ट गर्नुहोस् है कसले जित्यो हुन्छ जस्तो लाग्छ। 8 जनाले यति बेला हेर्नु भएको छ, 9 जना कास्कीले पनि खाता खोल्न सफल भएको छ। कास्की 1 म्याग्दी 2 1-2 ओके हो नाइस शट दामी ठोक्यो क्यामेरामै हो ड्याङ म्याग्दी 3 कास्की 1 3-1 4-1 5-1 5-1 म्याग्दी 5 कास्की 1 दामी
कास्की 2 म्याग्दी 5 स्याङ्जा स्याङ्जा अनि के अरे बेनी होइन माइली भन्नु के भयो ठोक्यो ठोक्यो आहा 3-5 म्याग्दी 6 कास्की 3 6-3 कास्की 4 म्याग्दी 6 4-6 नेटले काम गर्यो कास्की 26 मा म्याग्दी 7 कास्की 4 7-4 भाइ हेऱ्यो समय चाहिँ त्यसपछि यी भाइ हामी यति बेला समय भएको आधारमा युट्युब च्यानलमा लाइभ दिइरहेको कास्की 5 म्याग्दी 7 5-7 कास्की 6 म्याग्दी 7 6-7 ठोक्यो नाइस शट स्कोर म्याग्दी 8 कास्की 6 8-6 म्याग्दी 9 कास्की 6 9-6 कास्की 7 म्याग्दी 9 हो म्याग्दी 10 कास्की 7 यो मिलाउने कताबाट हो यार लाइभ हानेको एकजना मात्रै देखेको कास्की 8 म्याग्दी 10 तान भाइ तान कटा आन भित्रै आन स्याबास म्याग्दी 11 कास्की 8 धोका दियो एनटिसीले धोका दियो ब्यालेन्स 0 भनिदियो कास्की 9 म्याग्दी 11 अर्कोबाट खिचिरहेको छ होइन म्याग्दी 12 कास्की 9 कास्की 10 म्याग्दी 12 10 12
म्याग्दी 13 कास्की 10। पहिलो गेम म्याग्दीले खायो। यो गेम बेस्ट अफ 5 मा आधारित छ। अब दोस्रो सेट हो है। दोस्रो सेटको खेल यति बेला सुरु हुन गइरहेको छ। यताबाट हामी देख्छौँ शान्ति सेकेन्डरी स्कुल कास्की शान्ति हो र शान्त हो। म्याग्दीको प्रतिनिधित्व चाहिँ बेनी नगरपालिकाले गरेको छ भने कास्कीको प्रतिनिधित्व शान्ता मावि भकुण्डेले गरेको छ। यो शान्ता मावि चाहिँ अस्ति सिर्जना कप पोखरामा कार्यक्रम आयोजना हुँदा प्रथम भएको हो। त्यही भएको हुनाले शान्ता मावि भकुण्डे पामे जाने बाटोको केटाहरूले कास्कीको प्रतिनिधित्व गरेर आएको हो। ओके मार मार। कास्कीले पनि खाता हाल्न सफल भएको छ। 1 बराबर। अनि कास्कीबाट खेल्ने खेलाडीहरू शाबाश शाबाश। म्याग्दी 2 कास्की 1। दुई बराबर। डाटा नलि ब्यालेन्सबाट नेट चलिरहेको त्यसलाई कास्की 3 म्याग्दी 2। पुरै हुँदैन कति हाल्नु 1000ले पनि धान्दैन। युट्युबले डाटा लिएन सिधै पैसा मात्रै काट्यो। डाटा नि छ त्यो। यति बेला हामी 3 बराबर। 3 बराबर। हान हान केटाहरू उफ्रे हामी छौँ नि। कास्की 4 म्याग्दी 3। 4-3। ल ल अगाडि छ अगाडि 1 नम्बरले। छक शाबाश छेक्यो छेक्यो। कास्की 5 म्याग्दी 3। कडा सर्भिस गर्छौ त जोरले आन भाइ। शाबाश। कास्की 6 म्याग्दी 3। शाबाश। उठायो कटायो। ओ जोरले हाने त त्यही अनुसार कटाइदियो यार केटाहरूले। फेरि हानिदियो क्विक। म्याग्दी 4 कास्की 6। 4-6। कास्की 7 म्याग्दी 4। 7-4। Check out. म्याग्दी 5 कास्की 7।
2 नम्बरले दियो ला डाँडै कटाइदियो यार। म्याग्दी 8 कास्की 5 सरी कास्की 8 म्याग्दी 5। स्वयंसेवक भाइहरूले बलमा नियन्त्रण लगाइदिनु होला। कास्की 6 म्याग्दी 8। कास्की 9 म्याग्दी 6। हो अझै म्याग्दीको नाम लिनुपर्ने के अरे मिलेगा होगा। हान हान वाह बाबा पढ्न गयो। म्याग्दी 7 कास्की 9। मार्यो राइट। कास्की 10 म्याग्दी 7। बबल हान्दियो त्यस्तै फेरि 1-2 चोटि हान्नु पर्यो है। वाह त्यता कडा आयो यार देखाइदे आउट गयो यार। 8-10 म्याग्दी 8 कास्की 10। तान्यो फर्काइदे भाइ देखाइदे। शाबास शाबास उत्कृष्ट प्रयास। कास्की 11 म्याग्दी 8। त्यही भएर कोसिस गर्नुपर्छ रे के कोशिश करने वाले कभी हाथ खाली नहीं आता है। क्रमशः नम्बर कास्की 12 म्याग्दी 8। म्याग्दी 9 कास्की 12। कास्की 13 म्याग्दी 9। नेपाली विज्ञानको स्वास्थ्य अनि सामाजिक कास्की 14 म्याग्दी 9। घन्टी बज्यो है। एउटा नेपाली व्याकरण एउटा इङ्ग्लिस ग्रामर अरू त अनिवार्य नै भइहाल्यो। अरू जहाँसुकै हाम्रो चाहिँ अनिवार्य ग्रामर र नेपाली व्याकरण। म्याग्दी 10 कास्की 14। शाबाश शाबाश। कास्की 15 म्याग्दी 10। कास्की 15 म्याग्दी 10। Kaski is leading.
नझुकी नझुकी शाबाश देखाइदे भाइ यस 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 म्याग्दी 11 कास्की 15 म्याग्दी 11 कास्की 15 हान हान कास्की 16 म्याग्दी 11 कास्की 16 म्याग्दी 11 अलि जोरले कराउनु पर्छ क्या नम्बर आउने बेलामा म्याग्दी 12 कास्की 16 म्याग्दी 12 16 होइन कास्की 16 मैले छोड्दै लाइभ साहब भन्न म्याग्दी 13 कास्की 16 कास्की 17 म्याग्दी 13 के त ध्यान दे दुईटै बिग्रिँदो रहेछ कास्की 18 म्याग्दी 13 18 13 वाह वाह 18 and 13 good good go for win शाबाश नाति न डिएममा हान हामी छौँ नि यार म्याग्दी 14 कास्की 18 म्याग्दी 14 कास्की 18 चेन्ज मात्रै गर बाबु म्याग्दी 15 कास्की 18 डिफरेंस हो रहा था यार सोह्र 18 अहिले म्याग्दी 16 अनि कास्की 18 ओ आमा टोलीहरू ब्यानर लिएर आएको छ रतौली धमाका दिनी भनेर घन्टी बज्यो आउट कास्की 19 म्याग्दी 16 शाबाश 16 कास्की 19 म्याग्दी 16 फर्का भाइ फर्का आत्यो आत्यो नातिम नाति नाति भन नातिम भन्न चाहिँ मिल्छ है होइन भाइ नाति नाति भन नाति नाति भन्न चाहिँ मिल्छ देखा त भाइ म्याग्दी 18 कास्की 19 18 19 18 19 पहिलेको भोइस असरानीको जस्तो थियो भने अहिलेको भोइस अमिताभ बच्चनको जस्तो छ है कडा छ कडा 19 इक्वाल 19 बराबर म्याग्दी 19 कास्की 19 मोटो सोरा आएको यार केटाहरूले नम्बर ल्याउनै सकेन यार दियो कि अहिले त बाहिर कास्की 20 म्याग्दी 19 20 19 ल ल मसिनो सोरा है अब केटाहरूले के गर्छ कि 2019 बाहिर गयो यार चेकआउट भयो
20 बराबर 20-20. Right. Good. 21-20 कास्की 21 म्याग्दी 20 Kaski 21, Magdi 20. कास्की 22 म्याग्दी 20 22-20 सर्भिस नबिगार्यौँ नातिम डिएममा पारौँ होइन हो नि हो ओ मैले भनेको म्याग्दी 21 कास्की 22 21-22 सर्भिस बिगार्छ के फर्का स्याबास दियाल फेरि स्याबास लेफ्टी ठोक्यो खाली ठाम भरिदियो 22 बराबर 22 बराबर घन्टी बज्यो Second time, technical timeout by Kaski. विश्राम गर सेरेट हालेको त गएन यहाँ The score is 22 equal. हो नि सेरेट हालेको त गएन भनेको अड्केर Score up to now to be required. नातिम स्याबास स्याबास मिला के दिए स्याबास नातिम म्याग्दी 23 कास्की 22 23-22. Now Magdi is leading. कति मजाको लिड थियो यार स्याबास म्याग्दी 24 कास्की 22 8 point Magdi match point. पुनः म्याग्दीले 25-22 को अन्तरमा दोस्रो सेट पनि आफ्नो कोटामा पार्न सफल भएको छ यो तेस्रो सेट हो है 2 सेट लगातार म्याग्दीको काइलाले लग्यो है कास्कीको साइलाहरू हेरेको हेरै भयो यता पनि घुमाउनु नि सर अनि रमाइलो देख्छ मार्यो लिबरलाई कता कता भन्छ हो चेकआउट गयो म्याग्दी 1 कास्की 0 म्याग्दीले सुरुमै खाता खोल्यो म्याग्दी 2 तबर काशीको म्याग्दी 3 कास्की 0 3-0 त्यही पनि फेरि हल्लनचोकीहरूलाई फेरि सपोर्ट गरेको छ क्या हल्लनचोक भन्ने काशी है स्याबास देब्रोले हान्यो नम्बर ल्यायो कास्कीले पनि खाता खोल्न सफल भएको छ कास्की 1 म्याग्दी 3 1-3 हल्लनचोक भनेको नम्बर आइहाल्यो है हल्लिहाल्यो स्याबास म्याग्दी 4 कास्की 1 4-1 पाँचौं सर्भिस बिग्रिसक्यो तिम्रो राइट कास्की 2 म्याग्दी 4 2-4
फेरि गीत नबजा भने त सुन्दै विजय भाइ त्यो म्युजिकलाई अफ गरिदिनु होला। गीत अफ गर भनेको 5 कास्की 2 5 2 गीत नलगाम न। कास्की 3 म्याग्दी 5 3 5 4 5 वहीं जाओ वहीं जाओ। म्याग्दी 6 कास्की 4 ओ आशिष थापा जस्ता जस्तै के हो कास्की 5 म्याग्दी 6 यहाँ क्लियर छ है साउन्ड चाहिँ, त्यो भएर गीत बजाइदियो साथीहरूले। सन्तोष सर भन्दा सन्तोष म्याग्दी 7 कास्की 5 7 5 रिले गर्न उसले भन्न म्याग्दी 8 कास्की 5 8 5 8 5 म्याग्दी 9 कास्की 5 9 5 9 5 मलाई पनि पहिला थाहा हुन्थेन, अहिले खिच्दै हिँडेपछि अन्त अब यही नगरपालिकाले चाहिँ घटाएको व्यवस्थित वीरेन्द्र सिल भन्ने थियो सिर्जना कप भएको थियो कि पोखरामा। कास्की 6 म्याग्दी 9 6 9 कति भयो 6 9 कास्की 6 शाबाश शाबाश। म्याग्दी 10 कास्की 6 यिनीहरूभन्दा बढी यिनीहरू खेलेको हो। शाबाश शाबाश। 7 कास्की 10 म्याग्दी 7 कास्की 10 म्याग्दी। अस्ति त्यो उसका जसरी हारे नि गलकोटका त्यस्तै भयो। अनि नेपालमा जेमाउने राजनीति 11 म्याग्दी 7 कास्की कोचरलाई 11 सर्भिस राम्रो राम्रो ठोका ठोका यहाँको हिरो 2 नम्बर हो मिलाएर हान न बाबु। म्याग्दी 12 कास्की 7 सिम्पल कुरो। भनन्दानी हान्छ 2 नम्बरको एक सर्ट पछि त भइहाल्यो नि। बाहिरको कन्टिन्युज पोइन्ट म्याग्दी 13 कास्की 7 आउट होइन ए हाम्रो केटाहरू त 14 7 7 दुनो 14 14 and 7 नम्बर डिफ्रेन्ट यार 7 पोइन्ट टु मच भाइहरुलाई नान न हेर्दै हो त नि। अलिअलि बाया गरौँ न, अहिले मिलेर होली खेल्नु छ हो त्यही होली मनाइदिनु। स्कोर 15-7 15-7 त्यो लिभर हो के भन्छ त्यसको कामै त्यही हो के अरे, त्यो भएर होचो पनि छ नि। जोरले हान्छ भाइ कहिले काहीँ। कन्टिन्युज पोइन्ट 16-7
अस्ति कोल्ड कुन ठाउँमा मैले जोरले हान्छ भन्दाखेरि Second time. सुस्त हान्न है हो मान्छ कि त्यही पनि होइन त्यही पनि बनाउँछ ओ चेक आउट कास्की 8 म्याग्दी 16 8 16 8 दुना 16 8 16 झन्डै नेटमा छोड्यो कास्की 9 म्याग्दी 16 शाबाश Continuous point कास्की 10 म्याग्दी 16 बुढोलाई लाइभ हान्न सकेन खत्तम रहेछ भन्थ्यो म्याग्दी 17 कास्की 10 जालीमै हान्यो होइन जाली देख्नै नहुने शाबाश शाबाश नाउ इज राइट कास्की 11 म्याग्दी 17 11-17 कास्कीले ठोक्यो बाहिर फाल्यो म्याग्दी 18 कास्की 11 बोलेको कहाँबाट हो आगेबाट हो 19-11 ल सोझो सेटमा ल यार गाजर मुली खाएछु चाहिँ खा यार दुखा धेरै आइदियो नि कि नम्बर धेरै अगाडि बस्यो 12-19 गाजर मुली की तरह चबा चबा के खा दिया भने त यार दबा दबा के खाइदियो यार शाबाश म्याग्दी 20 कास्की 12 पल्लो बारीमा पुऱ्याइदियो यार बारीको पाटामा पुऱ्याइदिने भनेको थियो यार धुलो त आएर मिला के हान्दा भाइ बुवा बुवा फर्काएको केटाले शाबाश शाबाश दे दनक कास्की 13 म्याग्दी 20 13-20 9 नम्बर है त्यो देखाउँदैछ उसले नि शाबाश शाबाश फर्कायो नफर्का भन्नुपर्छ नि त कास्की 14 म्याग्दी 20 14-20 14-20 कति म्याग्दी 21 कास्की 14 21-14 ओ धुलो चटायो अहिले भने कास्की 15 म्याग्दी 21 लाइभ गई छ लाइभ गई छ मिक्सको शाबाश ठोक्यो शाबाश ओ जसले पढ्छ 16-21 कन्टिन्युस पोइन्ट 16-21 अरू दुई टिमसित हार्नु पर्दैन हो बल फुट्यो भने 10,000 इनाम रे है यहाँ बेन्चबाट भनेको 17-21 17-21 अब त्यसले सर्भिस कडा हान्यो फेरि अनि बिगार्यो कडा हान्यो नि बिगार्यो कडा हान्यो नि बिगार्यो ओ बारे पाटा पुऱ्याइहाल्यो नि
22-17 जितको नजिक छ होइन। म्याग्दी 23 कास्की 17 23-17 जितको धेरै नजिक। स्याबास स्याबास। कास्की 18 म्याग्दी 23 बीचमा मुगलिङ छ क्या झोलुङ्गे पोल होइन भाइ हो नि हो बी गुड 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 दबा के दे दो। म्याग्दी 24 कास्की 18 सेट पोइन्ट। तपाईँ चान्सको उठाएर ढ्याङ्गे ढ्याङ्गे हान्दै यो सँगै म्याग्दीले जित्नेछ। हल्का उठाइ अनि गेम तेस्रो सेट कन्टिन्युज। म्याग्दीले 25-18 को अन्तरले आफ्नो पोल्टामा पार्न सफल भए। अहिले भइरहेको कास्की र म्याग्दी बीचको खेलमा म्याग्दीले जित आफ्नो पोल्टामा पार्न सफल भएको छ। हात मेला भन्दा सन्देश म्याग्दीका टिम साथीहरूलाई हार्दिक बधाई तथा कास्कीका टिम साथीहरूलाई शुभकामना। धेरै धेरै धन्यवाद छ। अब हामी स्टेज तर्फको रमाइलो सांस्कृतिक कार्यक्रम र आजको उद्घाटन सत्र कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। आमाहरू सबै अगाडि कुर्सी राखेर मिलेर बसिदिनु होला। अगाडि बल्ल लाग्छ कि भनेर डराइ